जुन क्लच चाहिँ हजुरलाई चाहिने नै छ। किन भन्दा अचानक कसैले बाटोमा क्रस गर्दाखेरि जब हामी चलाइरहेको बेला सट्ट बाटो क्रस गर्दाखेरि हामीले गियर अब 2-3 गियरमा छ भने हामीले घटाउँदाखेरि हाम्रो जर्क हुन्छ, वहाँ कराउन थाल्छ। त्यो चाहिँ हजुरलाई यसले गर्न दिँदैन। आदरणीय दर्शक महानुभावहरू नमस्कार। विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा के कस्ता नयाँ मोटरसाइकल उपलब्ध छन् भन्ने विषयमा जानकारी लिन गइरहेका छौं। यसै सन्दर्भमा अहिले भने हामी नक्सालमा सञ्चालनमा रहेको CF मोटो बाइकबारे सम्पूर्ण जानकारी लिने प्रयास गरिरहेका छौं। आउनुहोस् दर्शक महानुभावहरू लागौं नेपालमा उपलब्ध CF मोटोको बारेमा सम्पूर्ण जानकारीहरू लिनतर्फ। सर यो बाइकको बारेमा अलिकति बताइदिनुहोस् सर। सर यो चाहिँ हाम्रो 150cc को क्याटेगोरीमा चाहिँ हाम्रो यो आउनुहुन्छ। यसपालि चाहिँ हाम्रो चाहिँ कसरी छ भन्दाखेरि हामीले चाहिँ योपालि धेरै चाहिँ लुक्समा चाहिँ धेरै नै चेन्जेसहरू गरेको छौँ। फर्स्टमा हजुरले देख्न सक्नु नै हुन्छ, अहिले चाहिँ हामीले ब्लू कलरको ग्रे टाइटेनियम ग्रे कलरको स्टिकर राखेको छौँ होइन। त्यसमा चाहिँ हजुरलाई अहिले हामीले नयाँ थपेको भनेको हाम्रो जुन चाहिँ हाम्रो नेपाली कन्डिसनको रोड कन्डिसन हेर्ने हो भने चाहिँ एकदम स्लिपरी हुन्छ। त्यो कारणले चाहिँ हामीले टायरमा चाहिँ अहिले चाहिँ अलिक ग्रिप भएको चाहिँ टायर मगाएको छौँ। अनि यसपालि नै हामीले हजुरले याद गर्नु भएको होला, पहिला हाम्रो जुन चाहिँ हाम्रो डिस्क ब्रेकहरू ABS जो चाहिँ गर्थ्यौँ हामीले स्प्यानिस गरिरहेको थियौँ, JG1 को गरिरहेको छौँ। तर उहाँहरूले चाहिँ उहाँहरूले हामीलाई अथोराइज दिइसकेको छ कि हामीले हाम्रै नाम युज गर्न पाइरहेछौँ। अहिले हाम्रो डिस्क पनि हाम्रै आउँछ, CF मोटो भनेर नै आउँछ। एज अ हाम्रो पहिलाभन्दा अहिलेको चेन्ज गरेको भयो। सेकेन्डमा आउँदाखेरि हजुरलाई चाहिँ योपालि चाहिँ हामीले अब मोडहरू जस्तो हामीले चाहिरहेको चिजेस हुन्छ। अन गर्दाखेरि हजुरले रेड कलरको बटन देख्नुहुन्छ, जुन चाहिँ मैले RPM धेरै गएको भएर यो ग्रे भयो। अब तल आउँदाखेरि यो चिज चाहिँ कस्तो भन्दाखेरि हामीले धेरै बटाइरहेको बेला चाहिँ यो रातो हुन्छ। त्यो भनेको हाम्रो इन्जिनलाई फरक पर्न जान्छ। त्यो कारणले चाहिँ यो इन्डिकेटर राखेको नेक्स्टमा चाहिँ हजुरलाई म थिचेँ अनि यहाँ हजुरलाई आउँछ अब वेलकम इन्टु स्पोर्ट्स मोड। यसमा चाहिँ हजुरलाई कस्तो भयो भने जस्तै उकालो हुँदाखेरि हजुरले हामीलाई पावर चाहिरहेको बेला चाहिँ हामीले 150cc स्पोर्ट मोडमा चाहिँ हजुरलाई पावर फिल हुन्छ, हजुरले सजिलो भयो हजुरलाई। अब होइन म नर्मल चलाइरहेको छु र मलाई माइलेज पनि चाहिरहेको छ भने चाहिँ वेलकम इन्टु इको मोड, इकोनोमी मोड। यसमा चाहिँ हजुरले पावर भन्दा हजुरलाई माइलेज पनि आयो। त्यो हिसाबमा चाहिँ यो दुईवटा मोड पनि हामीले एकदम बेसी फिचर्स गरिरहेको मोडमा जस्तो मोडमा सुटेबल हुन्छ होइन, इजी हुन्छ त्यो अनुसारले चाहिँ युज गर्नु राइड गर्न सकिन्छ। हजुर यसमै हजुरलाई हामीले टाइम पनि यसैमै हुन्छ। फ्युल किलोमिटर जुन चाहिँ हामीले यहाँ देखिरहनुहुन्छ, प्रेस गऱ्यो भने चाहिँ हजुरलाई फ्युलको इन्डिकेट आयो। अब हाम्रो टाइममा आयो। ब्याट्री भोल्ट, इभन हामीले ब्याट्री भोल्ट पनि राखेको छौँ कि हाम्रो ब्याट्री कुनै अब पहिलाको जस्तो किक स्टार्ट त हुँदैन, अहिलेको नयाँ टेक्नोलोजीहरू आइसक्यो। त्यसमा चाहिँ ब्याट्री के काम गरिरहेको छ कि छैन, मेरो ब्याट्री निल भएको हो कि होइन, त्यो पनि हजुरले हेर्न पायो। भनेको ब्याट्री कुन अवस्थामा छ त्यो पनि हामीले यहाँबाट चेक गर्न सक्छौँ। हजुर। प्लस अब अर्को भनेको हजुरको बाइकमा हिटिङ प्रब्लम आउँछ भन्नु थाल्छ नि त, त्यो पनि हजुरले यसबाटै हेर्न मिल्यो क्या। हाई भयो भने चाहिँ हजुरको एकदम तातेको छ, हजुरको बाइक एकदम हिट भयो है भनेर कुलेन्ट छ हामीसँग है, त्यो कारणले पनि भयो, इजी भयो हामीलाई। यसमा चाहिँ खासै हजुरलाई मेन चेन्जेसहरू चाहिँ मैले खरेर भनिदिइहालेको, जुन चाहिँ पहिला पनि हाम्रो 150 आएको नै थियो। जस्तै हजुरले 150 को अहिलेको चाहिँ नर्मल चेन्जेसहरू के छ त भन्ने हिसाबमा चाहिँ हामीले यो भयो। र प्राइसिङमा पनि अलिकति चेन्ज गरेछौँ। पहिला चाहिँ हाम्रो अब 3,21,500 आउँथ्यो, अहिलेकोमा चाहिँ हजुरलाई 3,35,000 गरेको छौँ। 3,00,000 हामीले धेरै चाहिँ चेन्जेस गरेको छैनौँ, थोरै हो। जुन चाहिँ एज अ हाम्रो नेपालीकोमा चाहिँ अहिले हाम्रो मात्र होइन सबैको बढेकै छ प्राइस। हजुर यो चाहिँ 150 भयो, यो चाहिँ 150 क्याटेगोरीमा पऱ्यो हजुरलाई। यसमा के कलर अप्सन हुन्छ? कलर अप्सन पनि छ हजुरलाई। एउटा हाम्रो टाइटेनियम टर्किस ब्लू भयो, अनि अर्को चाहिँ हजुरले देख्नुहुन्छ हजुर अर्को चाहिँ हाम्रो यो ब्ल्याकमा छ। र ब्ल्याकमा पनि हजुरलाई हाम्रो ब्ल्याक भनेर टाइटेनियम ग्रे भन्छौँ हजुर उहाँलाई। यसमा पनि अब सेम नै हो, इभन कलर मात्रै चेन्ज भएको, प्राइस दुइटैमा एउटा नै छ फेरि। नर्मली माइलेज चाहिँ कति हुन्छ? माइलेज हाम्रो यहाँ काठमाडौँ रोडमा हो भने चाहिँ के नभए पनि हजुरले राम्रोसँग राइड गर्नुभयो भने चाहिँ हाम्रो 40 अब भइरहेछ हाम्रो कस्टमर्सहरूले नै भनेको हिसाबमा। अब एज अ हाम्रो कम्पनीले त्यो डिस्प्लेसमेन्टमा पठाउँदाखेरि चाहिँ एकदम धेरै भन्नुहुन्छ, त्यो उहाँहरूको देशको लागि चाहिँ मान्छे मान्छ, तर हाम्रो नेपालमा चाहिँ त्यति चाहिँ आउँदैन। र नेपालमै पनि टेस्ट गर्दाखेरि चाहिँ 40 अब चाहिँ 40 भन्दा माथि नै छ। हजुर हजुर हजुर। र यसको बारेमा अरू केही त्यस्तो छुटेको केही छ सर? अझ
नै मैले हजुरलाई मेन जे छ मैले त्यो चाहिँ मैले मजाले हजुरलाई भनिदिइहालेँ। हजुर अरू डिटेल बुझ्न चाहनुभयो भने पछि हामी कन्ट्याक्ट नम्बर पनि राखिदिनेछौँ। हजुर, हजुर, त्यो त छँदैछ। जान सक्नुहुने हुन्छ। हजुर। र यस्तै गरेर हामीसँग अर्को प्रोडक्ट यसको रेट भनिसक्नु भने सर? हजुर भनिसकेँ यता 3,35,000। 3,35,000 यसमा हजुर। दुईवटा कलर अप्सन पनि हुने भयो। र यस्तै गरेर हामीसँग अर्को चाहिँ यतापट्टि 250 SR। हजुर यो चाहिँ सर हाम्रो नयाँ प्रडक्ट हो त यो चाहिँ हजुर। एज अ 250cc को क्याटेगोरीमै हो। हजुर तर योपालि चाहिँ हामीले रेसिङ मोड यसलाई चाहिँ हामीले 250 SR भन्छौँ। हजुर 250 SR भनेको स्पोर्ट्स रेसिङ। हजुर स्पोर्ट्स हजुर स्पोर्ट्स रेसिङ भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ हजुरलाई यो यसमा चाहिँ हामीले एकदमै हाम्रो पहिलादेखि नै मलाई जहाँसम्म थाहा छ हाम्रो नेपाली जति कस्टमर्सहरू हुनुहुन्छ उहाँलाई पनि थाहा भएको चिज हो कि हाम्रो किस्काले चाहिँ डिजाइन गरिदिन्थ्यो। तर यो मोडल चाहिँ हामीले पर्सनली उहाँहरूले चाहिँ कसले डिजाइन गरिदिएको भन्दाखेरि चाहिँ डुकाटीको डिजाइनरले चाहिँ हाम्रो लागि SR डिजाइन गरिदिनु भएको हो। त्यसैले पनि हजुरले याद गर्नु भएको होला हाम्रो जुन चाहिँ अगाडिको लुक्स छ यो हाम्रो डुकाटी पेनागेलको लुक्समा छ होइन त सर। अब यसमा चाहिँ हजुरलाई फिचर्सहरू भन्नु पर्दाखेरि चाहिँ हजुरलाई मेन यसमा पनि हेर्न सक्नुहुन्छ। एलइडी डिस्प्ले छ। हजुर TFT डिस्प्ले छ मेन यसमा प्लस हजुरलाई एक्स्ट्रा ब्लुटुथ ब्लिङ्क गरेर आएको छ होइन। यसमा चाहिँ हजुरलाई कस्तो भयो भने हजुरलाई फोन आयो भने पनि अहिलेको जुन चाहिँ जेनेरेसनले चलाइरहेकोमा चाहिँ हामीले इन्टरकम पनि लाउँछौँ हेलमेटमै। त्यसमा चाहिँ फोन आयो भने चाहिँ यहाँ चाहिँ हजुरलाई फोन नम्बर नै आउँछ। नम्बर डिस्प्ले। हजुर नम्बर नै डिस्प्ले हुन्छ। यो चाहिँ हाम्रो एक्स्ट्रा फिचर्सहरू हो। नम्बर डिस्प्ले भयो भने चाहिँ हजुरले चलाइरहेको बेला इमर्जेन्सी कल छ भने नि हजुरले यहाँ नम्बर देख्नुहुन्छ। अर्जेन्ट कल छ भने त हजुरले पिक पनि गर्नु मिल्छ यसैबाट। हजुरले यति चाहिँ भयो भने चाहिँ हजुरले फोन पिक पनि गर्नु मिल्छ होइन। अलिकति अर्जेन्ट छैन भने चाहिँ हजुरले रोकेर कल फोन हेरिराख्नु परेन यहीँबाट कट पनि गर्नु मिल्छ। एज अ TFT डिस्प्ले हजुरलाई पहिला नै हाम्रो 1250 NKमा जस्तो नै छ त्यस्तै नै हो। तर प्लस हजुरलाई मेन फिचर्सहरू जुन चाहिँ हामीले चेन्ज गर्न लगायौँ त्यो चाहिँ हजुरलाई भन्यौँ। र स्पोर्ट्स रेसिङको यो मोडलमा चाहिँ कुनै पनि मोडलहरूमा चाहिँ हजुरलाई TFT डिस्प्ले हुँदैन। उहाँहरूमा चाहिँ हुने भनेको चाहिँ डिजिटल मिटर हुन्थ्यो। तर योपालि चाहिँ हाम्रो लागि भनेर चाहिँ हामीले TFT डिस्प्ले ल्याएको छौँ। त्यो चाहिँ हाम्रो लागि धेरै राम्रो हो नि त त्यसमा छ। अब यसको कुरा गर्दा इन्जिनको कुरा गर्दाखेरि चाहिँ 250 इन्जिन नै हो। तर पहिलाको नेकेड बाइक र यसमा चाहिँ अलिक ट्युनिङहरू चाहिँ धेरै चेन्जेसहरू गरिदिएको छ। एज अ हजुरले याद गर्नु होला हजुरलाई मेन हामीले जब रेप लिँदाखेरि पनि हजुरले एकदम स्मुथ साउन्ड एकदम स्मुथ बनाएको छ। भाइब्रेसन धेरै कम छ। अरूले भन्दाखेरि चाहिँ पहिलाकोमा भाइब्रेसन आउँछ भन्नुभएको थियो। हाम्रो कस्टमर्सहरूले जुन चाहिँ हजुरलाई चित्त नबुझिरहेको थियो त्यसमा पनि हामीले वर्कआउट गरेर ल्याइरहेको छौँ। उहाँहरूले चाहिँ जे डिमान्ड गर्नुभएको थियो त्योहरू हजुर यसमा थपेर गरेको छ। हजुरले अरू त हजुरले देख्न सक्नुहुन्छ हामीसँग दुईवटा मोडलमा छ। यसमा दुईवटा कलर एउटा चाहिँ हजुर ब्ल्याक अनि अर्को चाहिँ हजुरलाई टर्किस। हजुर यसमा चाहिँ हजुरलाई कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ हामीले हाम्रो बाइकमा सानो स्टिकर्सहरू राख्दाखेरि पनि हामीलाई हाम्रो गभर्मेन्टले चाहिँ रोक्न थाल्छ कि मोडिफिकेसन भयो यो भएन। यसमा त हामीले गर्न खोजेको किन भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ कम्पनीले CF मोटोले हामीलाई जुन चाहिँ दिएको छ त्यो सबैको स्टिकर्सहरू हामीले हालेको। हजुर यो चाहिँ हाम्रो कम्पनीबाट नै आएको हो। हजुर किनभने हाम्रो नेपालमा मोडिफिकेसन अलाउ नै छैन। हजुर सानो स्टिकर टाँसेछ भने पनि त्यो पनि हुँदैन भन्नुहुन्छ। त्यसरी त मिलेन नि त। जुन कि हामीले पनि त हाम्रो बाइक बिग्रिन्छ भने त त्यो सबैलाई आफ्नो बाइक त प्यारो नै लाग्छ नि। त्यो सेफ्टीको लागि पनि सेफ्टीको लागि यस। अब यसमा चाहिँ हामीले सबै जे युज गरेको छौँ त्यो नै स्टिकर छ। जस्तै कन्टिनेन्टल CST टायर्स जसमा चाहिँ टायरमा चाहिँ हजुरलाई कस्तो हुन्छ भने हजुरले कर्नरिङ गर्दाखेरि हजुर स्लिप खानुहुन्न। हजुर त्यो कारणले त्यो ल्याइदिएको छ। DID हजुर DIDले चाहिँ हाम्रो DID चेन हुन्छ जापानिज चेन। हजुर हाम्रो जापानिज चेन हुन्छ होइन। हजुरलाई बोसको चाहिँ हजुरलाई इन्जिन हुन्छ। त्यसपछि हाम्रो यसमा एक्स्ट्रा स्लिपर क्लच जुन क्लच चाहिँ हजुरलाई चाहिने नै छ। किन भन्दा अचानक कसैले बाटोमा क्रस गर्दाखेरि जब हामी चलाइरहेको बेला सट्ट बाटो क्रस गर्दाखेरि हामीले गियर अब 2-3 गियरमा छ भने हामीले घटाउँदाखेरि हाम्रो चर्क हुन्छ वहाँ कराउन थाल्छ। त्यो चाहिँ हजुरलाई यसले गर्न दिँदैन। जुन चाहिँ हामीलाई चाहिने नै हो क्या यो। अब यो पनि हामीले एक्स्ट्रा थपेछौँ। अब पनि हामीले अझै क्विक सिस्टर पनि हामीले कोसिस गरिरहेछौँ कि हाम्रो कम्पनीलाई अस्ट्रेलियाले नै हाम्रो कम्पनीलाई भनिरहेछौँ कि यो पनि गरिदिनुहोस् त्यो पनि गरिरहेछौँ। अब लुक्समा चाहिँ हजुरले हेर्नु नै सक्नुहुन्छ। हाम्रो नयाँ बिस्ट आइसक्यो अब त। हजुर
यो कारणले चाहिँ हो। अरू जुन चाहिँ मेन मैले एउटा भन्नुपर्ने चिज भनेको चाहिँ एनजिके। हजुर एनजिके हाम्रो नेपालमा धेरै थोरै मान्छेलाई थाहा छ। हजुर यो चाहिँ वर्ल्डको सबभन्दा बेस्ट प्लग बनाउने कम्पनी चाहिँ एनजिके हो। ए हजुर उहाँहरूले पनि हामीलाई पर्मिसन दिनुभएको चाहिँ राख्न मिल्छ भनेको भएर चाहिँ हामीले यसरी बनाएर ल्याएको छौँ। होप हजुरहरूले साथ दिनुभयो भने चाहिँ फेरि हामी अझ एक्स्ट्रा चिजेसहरू थप्छौँ। जस्तै हामीलाई धेरै कस्टमर्सहरूले भन्नुहुन्थ्यो कि लाइक गाडीको लागि इमर्जेन्सी लाइट हुन्छ, ट्याक्सीले पनि इमर्जेन्सी लाइट युज गर्छ। हामी बाइक चलाउने मान्छेहरूले चाहिँ इमर्जेन्सी हुँदैन र हजुर एउटा क्वेसन गर्नुभएको थियो हामीलाई। त्यो अनुसारले हामीले यसमा इमर्जेन्सी लाइट पनि थपेको छ, जुन कि हजुरलाई म देखाइदिन्छु। कोहीलाई अफिस भन्दा पनि कसैलाई हस्पिटल जानुपर्ने भइरहेको हुन्छ, गाडीमा त्यही टाइम लाग्छ, तर उनीहरूलाई चाहिँ इमर्जेन्सी दिएको छ। तर हामीले जुन चाहिँ इमर्जेन्सी ल्याउँदाखेरि चाहिँ हुँदैन, यो त मोडिफिकेसन गर्यो त्यो भन्यो, तर यो मोडिफिकेसन होइन सर। यति ढुक्क बस्नुहोस्, हामीले यो स्टिकरहरू टाँसेको यहीँ नेपालमा टाँसेको होइन सर। यो सबै हाम्रो बाहिर हाम्रो कम्पनीले दिएको हो। त्यसको लागि चाहिँ हाम्रो कम्पनीलाई हामीले धेरै धेरै धन्यवाद पनि दिँदछौँ। र प्लस अझ पनि हाम्रो जुन चाहिँ कस्टमर्सहरूले केही हजुरहरूलाई यो फिचर्सहरू पनि ल्याइदिनुहोस्, यो फिचर्स भएको छैन, यसलाई अझ बढाइदिनुहोस् भन्नु भन्दाखेरि वी आर वर्किङ अन द्याट, वी आर डेफिनेटली डु द्याट। तर त्यसको लागि चाहिँ हामीलाई हजुरहरूको पनि साथ चाहिन्छ। हजुर त्यो जस्तो जस्तो चाहिँ खोज्नुहुन्छ त्यो कुराहरू चाहिँ हजुरहरूले होइन। त्यसरी चाहिँ मेन चाहिँ अब यसको प्राइसिङ गर्नुपर्दाखेरि चाहिँ हजुरलाई यसको प्राइसिङ चाहिँ 690 690मा चाहिँ हजुरलाई 6,90,000 हजुर यो दिइरहेछौँ। प्लस अहिले चाहिँ दुईवटा भयो भने सर हजुर एउटा ब्ल्याक एउटा चाहिँ ब्लूमा सक्नुहुने भयो। चाहिँ हजुरलाई मोटोजिपी एडिसन पनि भन्नु मिल्छ। हजुर एज अ स्टिकर्सहरूले गरेको भएर चाहिँ मोटोजिपी एडिसन जस्तै देखिन्छ। र प्लस हजुरलाई चाहिँ हामीले गर्न खोजेको चाहिँ कस्तो छ भन्दाखेरि एउटा बाइकर कम्युनिटी हजुर जुन चाहिँ नेपालमा एकदम खाँचो भइरहेछ, त्यसलाई चाहिँ अलिकति अगाडि चाहिँ बढाउनु पर्छ भन्ने सोचमा आएको हो। अहिलेदेखि मात्र होइन, हजुरहरूले याद गर्नुभएको होला, जति पनि कस्टमर्सहरूलाई हामीले पहिलादेखि बेचेको छौँ उहाँहरूले हामीले डिस्काउन्ट पनि दिन्छौँ। प्लस हामीले चाहिँ सेफ्टी गेजेसहरू दिन्थ्यौँ। जस्तै हामीले 250 NK आउँदाखेरि हामीले उहाँहरूलाई हेलमेटसँग हामीले राइड ज्याकेटहरू दिन्थ्यौँ। हजुरहरूले किन्नुहुन्छ, बाइक किन्नुहुन्छ 6-7 लाखको, तर आफ्नै लागि चाहिँ एउटा ज्याकेट लाउन पनि यो धेरै महँगो भयो भन्नुहुन्छ। त्यस्तो नभन्नुहोस्, बाइक बिग्रियो भने त बाइक त बनाउँला, तर मान्छेलाई के भयो भने त गाह्रो कसलाई पर्यो त आफैलाई हो। हजुर यही कुराहरूलाई चाहिँ हामीले फोकस गरे अब मेन चाहिँ। अब यसमा पनि हजुरलाई अफर छ, हजुरलाई 690मा हामीले सिधै 25,000 क्यास डिस्काउन्ट। हजुरले बुकिङ गर्नुभयो, आज आएर नै बुकिङ गर्नुभयो भने हजुरलाई हामीले 30,000सम्म पनि डिस्काउन्ट दिन्छौँ। र प्लस हजुरलाई अहिले चाहिँ 2 वर्षको कर, हजुरलाई पनि थाहा भएको हो यो यसपालि चाहिँ कर अलिक बढेको छ, 11,000 भएको छ। त्यो 2 वर्षको कर पनि हामी नै तिर्छौँ। र प्लस सेफ्टी र ओरिजिनल हेलमेट पनि दिइरहेछौँ, जुन चाहिँ ओरिजिनल हेलमेट यसकै हेलमेट पनि दिनुहुन्छ। हजुर एक्सिसको ओरिजिनल हेलमेट दिइरहेछौँ। हजुर दर्शक महानुभावहरू, यति बेला हामी सिएफ मोटोमा आइपुगेका छौँ र धेरै लामो समयदेखि धेरैले रिक्वेस्ट पनि गर्नुभएको थियो सिएफको बारेमा, सिएफ मोटोको बारेमा चाहिँ फेरि पनि इन्फर्मेसन ल्याइदिनु पऱ्यो भनेर धेरैले रिक्वेस्ट गर्नुभएको थियो हजुर। र हाम्रो बिचमा हुनुहुन्छ सिएफ मोटोमै आबद्ध हुनुहुन्छ। सर परिचयबाट सुरु गरौँ हजुर। कसो हुन? मेरो नाम चाहिँ सुरज देउला। म चाहिँ अहिले के भन्नु सर? सुरज देउला। सुरज देउला सर। हजुर सुरज देउला मेरो नाम चाहिँ। हजुर म चाहिँ अहिले चाहिँ सिएफ मोटो हेड सोरुमको चाहिँ अहिले सोरुम इन्चार्ज भएको छु। हजुर यस्तै छ, चलिरहेको छ हजुर। र धेरै हाम्रो दर्शकहरूले खोजिराख्नु भएको थियो होइन, एकचोटि चाहिँ हामीले कभर गरेको थियौँ। अहिले अलिकति लोकेसन पनि सिफ्ट हुनुभएको छ, ठ्याक्कै अलिकति राम्रो पनि छ होइन। यो चाहिँ नारायण चौरमै हो, तर अलिकति हाम्रो पहिलेको मेन भन्नुपर्दाखेरि चाहिँ हामीले उताबाट यता ल्याउनुको कारण चाहिँ कस्तो भयो अलिकति भित्र परिरहेको थियौँ हजुर हामीलाई। त्यसमा चाहिँ हाम्रो धेरै कस्टमर्सहरूलाई धेरै गाह्रो भयो कि सिएफ मोटो लोकेसन पाउनु लोकेसन पनि त्यो कारणले चाहिँ अहिले चाहिँ हाम्रो ठ्याक्क हाम्रो टिभिएस सोरुमको अपोजिटमा हजुर हाम्रो एलआइसीको बिल्डिङमै छ। हजुरलाई त्यस्तो अप्ठ्यारो पऱ्यो भने प्लिज कल गर्दा पनि हुन्छ, हामीहरू रेडी छ हजुरहरूलाई वेलकम गर्नलाई। त्यसको लागि चाहिँ हाम्रो दाजुलाई पनि धेरै धेरै धन्यवाद, टाइम निकालेर सेकेन्ड टाइम आइदिनु भएको छ। यस्तो टफ टाइममा पनि दाइ आएर पर्सनली दाइ आएर हाम्रो बाइक्सहरूको बारे बुझेर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दाइ हजुरलाई। थ्याङ्क यू सर। र अगाडि पनि हामीले बुझेको थियौँ होइन, अहिले त अब धेरै बाइकहरू नयाँ पनि आएको छ होइन, अरू यो बाइकहरू पनि हेऱ्यौँ हामीले, अगाडि पनि कुराकानी त गरेकै थियौँ होइन। र धेरैले सोध्नको लागि फेरि पनि सोध्नको लागि आग्रह गर्नुहुन्छ होइन, पहिलेको ऊ भए पनि। र अहिले के छ बाइक किन्दाखेरि हाम्रो कम्पनीको तर्फबाट के छ सुविधाहरू? हाम्रोमा ड्युटी छ अहिले चाहिँ हामीले क्यासमा पनि गरिरहेछौँ, जुन कि अघि हामीले कुरा गरि नै सक्यौँ। क्यासमा हामीले डिस्काउन्ट पनि दिइरहेछौँ, इएमआई पनि छ हामीसँग, फाइनेन्स
फाइनेन्सिङ पनि हुन्छ त्यसमा चाहिँ हजुरलाई अब कस्तो छ भन्ने चाहिँ हजुरले फ्रेङ्कली भन्नुपर्दाखेरि आफ्नै फाइनेन्सबाट गर्नु मिल्छ भनेर क्वेसनहरू धेरै आउँछ त आफ्नो आफ्नो चिनेको छ आफूले गरेको फाइनेन्समा चिनेको छ भने उताबाट पनि हुन्छ प्लस हाम्रोबाट पनि हुन्छ त्यसमा चाहिँ हाम्रोबाट आफ्नो फाइनेन्स लिएर आउनु भयो भने आफ्नो तर्फ हजुर हजुर त्यो पनि हजुरलाई यदि छैन भनेदेखि यहाँबाट पनि मिलाइदिनु हजुर यहाँबाट जाँदाखेरि चाहिँ हजुरलाई 50% डाउन पेमेन्ट र हजुरलाई 16% इन्ट्रेस्ट छ 16% हजुर 16% इन्ट्रेस्ट छ त्यो पनि हजुरलाई अब म 1 वर्षमा ड्युरेसन कति हजुर होइन त्यसमा चाहिँ हजुरलाई म 1 वर्ष या 2 वर्ष त्यो टाइम पिरियड चाहिँ हजुरले डिसिजन गर्न मिल्छ भनेको उहाँले जति माग्नुहुन्छ त्यो हजुर हजुर लाग्ने हजुरलाई भनेको 16% नै लाग्ने हो हजुरले 1 वर्षमा क्लियर गर्छु भन्न पनि पाइयो म 6 महिनामा क्लियर गर्छु त्यो पनि पाइयो तर लाग्ने भने त्यति नै 16% नै लाग्छ हजुरलाई 2 वर्षसम्म पनि टाइम दिएको छ हजुर र यस्तो गरेर हाम्रोमा एक्सचेन्ज हुन्छ कि हुँदैन सर एक्सचेन्जको पनि फेसिलिटी छ हजुर एक्सचेन्ज अफर पनि हामीले अब छिटो नै हामीले चाहिँ एउटा क्याम्प नै गर्ने सोच पनि छौँ जुनमा चाहिँ हजुरलाई सिएफ मोटोबाट चाहिँ भनौँ न हजुरलाई एक्सचेन्ज अफर पनि ल्याउने त्यो चाहिँ हाम्रो अहिले त यो कोभिडले गर्दाखेरि अलिकति हजुर हजुर गाह्रो पनि परिरहेको छ त्यो कारणले चाहिँ ठुलो मेला पनि गर्न मिलेन अब तर त्यसैको लागि चाहिँ हामी अब हाम्रो म्यानेजमेन्टसँग कुरा गर्दैछौँ होप्छौँ हामी छिटै नै गर्छौँ होला र अब फाइनेन्स पनि भयो नि गयो र आफ्टर सेल्स के हुन्छ सर यसमा सर्भिस कम्पनीको तर्फबाट यति वारेन्टी यति भन्ने केही छ सर सर हाम्रो त्यसमा पनि धेरै नै अहिलेकोमा चाहिँ हामीले याद गरेकोमा चाहिँ मेन त लकडाउनले गर्दाखेरि सबैलाई गाह्रो परेछ अब बाइक किन्यो सर्भिसिङ गराउनलाई पनि त कुदाउनै पर्यो त्यो कुदाउनलाई पनि फेरि लकडाउनमा त निक्लिन पनि दिँदैन आफ्नै सेफ्टीको लागि हो त्यसमा हामीले गभर्मेन्टलाई यो त्यो भन्नु मिल्दैन त्यसमा पनि हामीले चाहिँ के गर्यो भने योपालि चाहिँ अब चाहिँ हामीले ड्युरेसन चाहिँ बढाइदियौँ जस्तै हजुरलाई 2 वर्षको इन्जिन वारेन्टी चाहिँ हामीले दिइ नै रहेछौँ तर लकडाउनमा चलाउनै पाएन इन्जिन सिज भयो भने के गर्ने त 2 वर्ष क्रस भइसक्यो तर अब हाम्रै कस्टमर त हाम्रै हो त्यसमा चाहिँ हामीले के सोच्यौँ भन्दा चाहिँ अबदेखि के त्यस्तो भएको छ भने 2 वर्षको टाइम पिरियडबाट पनि क्रस भएको छ भने चाहिँ त्यसको इन्जिन केही बिग्रेको छ भने त्यसमा पनि हामी नै हेरिदिन्छौँ त्यो चाहिँ हजुरलाई ढुक्क भएर चलाउँदा हुन्छ अनि त्यसैले चाहिँ सर्भिसिङको कुरा गर्दाखेरि आफ्टर सेल्स चाहिँ हामीले चाहिँ कस्तो गर्छौँ भने हजुरलाई जब हजुरको टाइम हुन्छ सर्भिसिङ गर्न त्यो टाइममा हजुरलाई हामीहरू पर्सनली हाम्रो सर्भिसिङमा हाम्रो म्यामहरू हुनुहुन्छ उहाँहरूले हजुरलाई पर्सनली कल गर्नुहुन्छ कि हजुरको बाइकमा के प्रब्लम छ हजुरले सर्भिसिङ टाइममा गर्नुभएको थियो कि थिएन अहिले हजुरले बाइकमा के प्रब्लम हजुरले फेसिङ गर्नुभएको छ भने चाहिँ प्लिज हामीले भन्नुहोस् भने त्यो पनि भयो प्लस हजुरले किन्नु भएको भनेको चाहिँ हामी प्रिमियम ब्रान्ड हजुरले देख्न सक्नुहुन्छ सिएफ मोडल हामी चाहिँ प्रिमियम ब्रान्डमा छौँ र हामीलाई कम्पेयरिङ भनेको हाम्रो अब रिभाइभल चाहिँ नभनौँ साथी चाहिँ हुनुहुन्छ तर केटिएम हजुर हजुर केटिएम ड्युक चाहिँ हाम्रो कम्पिटेटिभमा छ र उहाँहरू र हाम्रोमा चाहिँ गर्न खोजेको दुइटै कम्पनीले गर्यो भनेको हाम्रो राइडर्स नै बनाउने भन्ने सोचमा हो र उहाँहरूको अनुसारले पनि हामीले कुरा गर्दै नै छौँ फ्री सर्भिसिङहरू पनि मजाले दिइरहेछौँ अरूले गरेको जस्तै फर्स्ट फ्री सेकेन्ड फेरि पेड नै त्यस्तो चाहिँ गरेनौँ हामीले किनभने त्यो भनेको चाहिँ एउटा टाइम पिरियड लकडाउनले गर्दाखेरि त्यो टाइम क्रस हुन्छ त्यसमा चाहिँ फ्री सर्भिसिङ क्यान्सल भयो भने चाहिँ कस्टमरलाई त नराम्रो फिल हुन्छ चलाउनु पाएको छैन र भएको फ्री सर्भिसिङ पनि क्यान्सल भयो भन्ने हुन्छ भनेर यसपालि चाहिँ हामीले नयाँ सिस्टम चाहिँ के ल्यायौँ भने चाहिँ 1 वर्षसम्म टोटल चाहिँ 12 महिनासम्म चाहिँ हजुरलाई ड्युरेसन पनि छ हजुरले बिचमा हजुरले कतिमा गर्नुपर्छ त्यो पनि हामीले भन्छौँ जस्तै फर्स्ट सर्भिसिङको कुरा गर्दाखेरि 500 देखि हजुरले 750 किलोमिटरसम्म चलाउनु पाउनुभयो जुन कि पहिला त हाम्रो कस्तो थियो 500 किलोमिटर या 1 महिना र अहिले चाहिँ हजुरलाई कस्तो छ भने चाहिँ 750 किलोमिटर चलाउनु पाउनु भयो 750 सम्म चलाउनु पाइयो हजुर त्यसपछि चाहिँ हजुरले सर्भिसिङ गर्न आउनुभयो सेकेन्डमा हजुरले सेकेन्ड पनि फ्री नै हुन्छ थर्ड पनि फ्री फोर्थ पनि फ्री हजुर योपालि चाहिँ हजुरलाई फिफ्थ 5 चोटि चाहिँ हामीले फ्री सर्भिसिङ दिइरहेछौँ त्यो भनेको हजुरलाई ठ्याक्कै 1 वर्ष नै पुग्छ अब यो लकडाउनको छ लकडाउन हुनेछ भने चाहिँ हामी त्यसमा अझ पनि हजुरहरूलाई निराश पार्दैनौँ यति चाहिँ हामी प्रमिस नै गरिरहेछौँ यदि अब यो त सिचुएसन कहिले के हुन्छ भन्ने कुरा त अलिक अवस्थामा थाहा छैन हजुर लकडाउन हुने नै अवस्था भने पनि हजुर हामी त्यसको लागि पनि प्रिपेयर भइराख्नु भएको छौँ अरू ढुक्क भएर हजुर हजुर र हामीले चाहिँ अर्को एउटा चाहिँ के थप्यौँ भने मोबाइल सर्भिसिङ हजुर किनभने हजुरले हाम्रो बाइक प्राइसिङ हजुरले अघि पनि हामीले कुरा गरिसकेको छौँ 6,90,000 7,00,000 नै भनौँ न त्यति बाइक किन्नु भएको छ कहीँ कतै बाइक अफ भयो अन भएन अब तपाईँले के गर्ने त ढकाल्ने नै हामी पर्सनली हाम्रो कस्टमरलाई भन्छौँ
दाइ कहीँ कतै रोकिहाल्यो भने चाहिँ साइडमा स्ट्यान्ड राख्नुहोस्, हाम्रो नम्बर दिइरहेछौँ, हामीले प्रायः चाहिँ हाम्रो नम्बर दिन्छौँ मोबाइल सर्भिसिङको, उहाँ दाइको नम्बर दिन्छौँ, दाइ हजुर कहाँ बिग्रिनु भएको छ वहाँ नै वहीँ पुग्नुहुन्छ, जहाँ बिग्रेको छ त्यसमा चाहिँ एज अ हजुरलाई अब भनौँ न काठमाडौँभित्रै हो रिङ रोड बाहिर भयो, तपाईँले ला मलाई बढी कस्ट लिने होला नै त्यस्तो केही पनि हुँदैन, हजुर चाहिँ साइडमा राख्नुहोस्, कफी या चिया खाँदै गर्नु, हाम्रो आफ्नै मान्छे नै हामी पठाइदिन्छौँ। हजुर एउटा हामीले नयाँ चाहिँ चिज चाहिँ दिन खोजेको, किनभने त्यत्रो महँगो तिर्नु भएको छ, हजुर र ढकालेर ल्याउनु त भएन, त्यही हामीले वर्कआउट गर्दैछौँ, अझ पनि वर्कआउट गर्दैछौँ। हजुर जे चाहिँ उहाँहरूले माग्नुहुन्छ त्यो कुराहरू चाहिँ पुरा गर्दै जानु भएको छ र मेन बिजनेस पनि त्यही नै हो, ग्राहकको सन्तुष्टिलाई नै ध्यानमा राखेर चाहिँ गर्नुपर्छ। मेन चाहिँ अहिले चाहिँ फोकस नै हाम्रो कस्टमर्सहरूलाई नै धेरै फोकस गर्नु कसरी सेटिस्फाई दिन सकिन्छ होइन। र सर जस्तो यो पार्ट्सहरू कतिको अभाइलेबल हुन्छ? पार्ट्सकोमा चाहिँ हजुरलाई फ्रेङ्कली भन्नुपर्छ यो कुराहरू चाहिँ, किनभने बाइक किनिसकेपछि चाहिँ मेन भनेको आफ्टर सर्भिस नै हेर्ने हो मान्छेले। योपालि चाहिँ हजुरलाई म यतिसम्म ढुक्क गर्न सक्छु कि योपालिदेखि हामीसँग जति 150, 250 एनके र एसआर यिनीहरू सबैको पार्ट्स हामीसँग अभाइलेबल भइसकेको छ र प्लस हामीले हामीले गर्न खोजिरहेको के छ भने नि हजुरहरूलाई डाउट छ भने प्लिज हामीलाई कल गर्नुहोस् या हाम्रो सर्भिस सेन्टरको नम्बरहरूसँग छ उहाँ कल गरेर बुझ्नुहोस्। त्यो बाहिर हजुरले सोध्नुहुन्छ पार्ट्स चाहिँ छैन भनेर भन्नुहुन्छ, हामी दिन खोजेको भनेको जेन्युन पार्ट्स, किनभने यत्रो तिर्नु भएको छ र अहिले पनि सरी मैले हन्डाको नाम पनि लिन्छु, हन्डाले पनि एडभर्टाइज गरेको छ फिट हुँदैमा हिट हुँदैन, यो चिज नै हामीले पहिलादेखि देखाउनु खोजेको हो, किनभने यत्रो महँगो तिर्नुहुन्छ र बाहिरको पार्ट्स फिट हुने बित्तिकै त्यो चल्छ भनेर सानो पार्ट्सले हजुर त्यो गर्दाखेरि हजुरलाई नै लस हुन्छ, बरु त्यसको सट्टा बरु हामीलाई फोन गर्नुहोस्, हामी तपाईँले छैन भने छैन, यति टाइम लाग्छ। अब यो लकडाउनमा त सबैलाई गाह्रो पऱ्यो, यो अघि नै हामीले यो कुरा गरि नै रहेछौँ, बाहिरबाट पार्ट्स हाम्रो मेन त अब भएसम्म अहिले जुन चाहिँ कन्डिसन छ हजुरले पार्ट्सकै कुरा गर्नु भएको बेला अहिले हामीले बाई एयर पनि पार्ट्स मगाइरहेछौँ। अब यतिमा पनि हजुर डाउट लाग्छ भने हामीले लेखेर पनि दिइरहेछौँ कि हजुरलाई के गरी हजुरको पार्ट्स पाएन भने हामी नयाँ बाइकको पार्ट्स निकालेर हजुरलाई दिन्छौँ। हजुर यो त सर्भिसमा कुनै पनि त्यस्तो डाउट नलिनु भएदेखि हुन्छ। हजुर हजुर त्यस्तो के छ भने प्लिज हामीसँग कन्ट्याक्ट गर्दा पनि हुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। के छ यो भ्यालीभित्र मात्रै हो कि अल ओभर नेपालभरि नै? नेपालभरि नै हामीले ट्राई गरिरहेछौँ, तर अहिले हजुरलाई पनि थाहा भएको कि हाम्रो दमक पूर्वतिर चाहिँ फेरि लकडाउन स्टार्ट भइसकेको रहेछ, हामीले यहाँबाट उहाँहरूको लागि पार्ट्स पनि रेडी गरेर पठाउन खोजिरहेछौँ र कसरी हुन्छ अब बाहिर हुन्छ त्यो पनि अघि हजुर हुँदै कुरा पनि भएको थियो, यो कुरा है बाहिर हुन्छ कि या ट्रान्सपोर्टमा राखेर हुन्छ कि त्यो कुरामा चाहिँ हामी प्रोसेस हुँदैछ कि अब उता कसरी चाहिँ सामान पुऱ्याइदिने यो कुरा पनि हामी गर्दैछौँ। हजुर पक्कै पनि। र हामी लगभग अन्त्यमा पनि छौँ होइन सर, जस्तो जाँदा जाँदै हाम्रो सिएफ मोटोको बारेमा भन्नै पर्ने त्यस्तो केही इन्फर्मेसन छुटेको छ भने राख्न सक्नुहुन्छ? अब अरूको तुलनामा चाहिँ यो नै किन रोज्ने भन्ने त्यो पनि अलिकति प्रश्न पार्दैन हजुरलाई? मेन चाहिँ बाइकहरू त धेरै छ होइन, हजुर हजुर त्यो मध्येमा सिएफ मोटोमा चाहिँ के छ त्यस्तो स्पेसल? मेन चाहिँ बाइक मार्केटमा धेरै थरीको बाइक्सहरू छ, यो हजुरलाई मात्रै होइन मैले पर्सनली किन्नु पऱ्यो भने म पनि 4-5 चोटि त सोध्छु नै होइन, तर हजुरलाई यतिसम्म ढुक्क हुनुहोस् कि हजुरले सिएफ मोटोमा आएपछि हामी तपाईँलाई ट्रिट भनेको हाम्रो फ्यामिली हुनुहुन्छ हजुर, जुन चाहिँ हजुरले यो पाउनुहुन्छ हुँदैन म अरूको त म भन्न सक्दिनँ, तर हजुरले सिएफ मोटोको प्रडक्ट लिनु भएको छ भने हजुरहरू एभ्री टाइम एनी टाइम वेलकम छ, हजुरलाई केही प्रब्लम छ प्लिज लेट अस नो र ढुक्क साथ आएर हजुरले मलाई यस्तो भइरहेको थियो मेरो यो बाइकमा यस्तो प्रब्लम छ भन्न आउनु पनि मजाले पाइन्छ, त्यो हजुरले अरू जस्तै कुराहरू खुलस्त राख्न पाइन्छ, हजुर मजाले पाइन्छ केही हजुरहरूलाई चाहिएको चिजेसहरू हामीले मिस गरेर आएको छ भने प्लिज त्यो पनि भन्दा पनि हुन्छ होइन। र चोइस चाहिँ अब कस्तो छ भने सिएफ मोटो नै लिनुपर्छ चाहिँ म भन्दिनँ, हजुरले अब धेरै चिजेसहरू हुन्छ, फाइनेन्सिङ अब पैसाको कुराहरू धेरै हुन्छ, तर लिँदाखेरि चाहिँ आफ्नो सेफ्टीको लागि चाहिँ मैले लिँदाखेरि चाहिँ मैले कुन चाहिँ लिँदा हुन्छ र यसको फिचर्सहरू चाहिँ प्लिज त्यो चाहिँ बुझ्नुहोस्, त्यो यत्तिकै पैसा सस्तो छ भनेर चाहिँ त्यो जुन पनि हुन्छ भन्ने चाहिँ नलिनु होला, हजुरको आफ्नो सेफ्टी पनि याद गर्नुपर्छ। सिएफ मोटो हामीले गर्न खोजेको नै बाइकर्सको लागि हो, बाइकर्स कम्युनिटी चाहिँ अब बढाउँ अगाडि कसरी हुन्छ हामी बाइक्स चाहिँ जस्तै इक्जाम्पल कुरा गर्नु पर्दाखेरि घरमा हामीले भनौँ न 250cc को बाइक लिन्छु भन्दाखेरि अङ्कल आन्टीहरूले दिनुहुन्न, किन
भन्ने कुराहरू आउँछ जस्तै त्यसमा चाहिँ किन भन्दाखेरि राइट भन्ने बित्तिकै मान्छेले कुदाउने मात्रै सोचिरहेछ विच इज भेरी रङ भन्छु म चाहिँ किनभने ओभरटेक गर्ने त्यसलाई राइट भन्दैनौँ राइट भनेको हजुरलाई एउटा डिसिप्लिन हुनुपर्छ होइन अगाडिको मान्छेले कसरी चलाइरहनु भएको छ आफू कति ग्यापमा चाहिँ म पछाडि बस्नुपर्छ यो चिजहरू पनि हामीले सेफ मोडबाट सिकाउँदैछौँ गलत नभएर चाहिँ कहिले काहीँ राइडरहरू पनि गलत भइदिँदाखेरि बाइक नै चाहिँ अलिकति नराम्रो हो कि भन्ने इमेज पनि त्यो मेन कस्तो भइदियो मैले अघि पनि त्यसको लागि बनेको हुन्छ र गलत युज गर्यो भने जस्तै अघि पनि हामी हजुर र मैले कुरा गऱ्यौँ कि क्लच प्लेट छिटो जानुको कारण किन हो अन्त हाम्रो ब्रेक प्याड डिस्क प्याड किन छिटो जान्छ भन्ने त्यो कुरा पनि हामीले मजाले गऱ्यौँ र मेन चाहिँ हजुरले सिएफ रोज्नु भयो भने यतिसम्म चाहिँ ढुक्क हुनुहोस् कि हजुरलाई फ्यामिलीले एउटा फ्यामिली वेलकम गरिरहेको छ त्यति भन्छु दाइ म चाहिँ र एक्सपिरियन्स बोन्ड टुगेदर भन्ने हाम्रो मोटो नै छ दाइ अघि पनि जाँदा जाँदा जोड्न चाहे होइन सेफ्टीकै कुराहरूमा यसको ग्राउन्ड क्लियरेन्स कति जति हुन्छ जस्तो अफरोडहरूमा नि हामीले ड्राइभ गर्न सक्ने हजुर दाजु यसमा चाहिँ हजुरले अहिले भर्खर भन्नुभएको कि एउटा पर्पजमा बनाएको बाइक हुन्छ जस्तै हजुरलाई सिएफ मोटोको एसआर रेसिङ मोड लिन भयो भने चाहिँ हजुरको यसको ग्राउन्ड क्लियरेन्स छ 140 जुन कि हजुरलाई सिबिआर 200 को त्यति नै हो र उसमा पनि अहिले उहाँको पनि कम्प्लेन अहिलेसम्म लङ टुरमा चाहिँ पनि मजाले अफरोड मजाले चाहिन्छ भइन्छ तर हजुरले अब हाम्रो नेपालमा चाहिँ अब भनौँ न बाटोमा खाल्टो होइन कि खाल्टोमा बाटो बनाएको छ यो चाहिँ भन्न चाहन्छु मैले त्यो कुरा चाहिँ त्यो कारणले चाहिँ हाम्रो स्लो ब्रेकरहरू पनि अन्दाजी मजाले हाम्रो रोड डिपार्टमेन्टले हेरेर नापेर बनाएको भए चाहिँ यो प्रब्लम र यो क्वेसन आउँदैन थियो तर यहाँ के छ भने चाहिँ होइन अलिकति डाङडुङ पाराले नै बनाइदिन्छ त्यो हिसाबमा हाम्रो त रेसिङ मोडमा छ यो तर अरू बाइक्सहरूमा पनि छोइरहेछ हजुर त्यो चाहिँ त्यो गल्ती कस्तो भयो त होइन त त्यो कुराहरूलाई चाहिँ बनाउँदाखेरि पनि अलिकति विशेष रूपमा हजुर त्यो ध्यान चाहिँ हाम्रो रोड डिपार्टमेन्टले चाहिँ हेरिरहनु भएको छ उहाँलाई चाहिँ हामी भनौँ न एउटा रिक्वेस्ट गर्छौँ एउटा त्यसो चाहिँ नगरिदिनु होला एउटा राम्रो बाटो बनाइदिनु एउटै पिस जुगसम्म जाने भने त अहिलेको तत्कालको स्वार्थलाई हेरेर पछिसम्मको विकासलाई चाहिँ त्यो सानो स्वार्थमा चाहिँ नगरिदिनुहोस् एउटा राम्रो एक्चुअली बनाउनु राम्रोसँगै बनाइदिनुहोस् त्यो कारणले गर्दा पनि धेरैजनाको एक्सिडेन्ट पनि त्यस्तो पनि भइरहेको छ त्यस्तो नहोस् हजुर त्यो मेन भनेको सेफ्टी सेफ मोटो भनेर भन्नुपर्दाखेरि मेन भनेको सेफ्टी हेरिरहेछौँ हामीले अझै अहिले पनि हामीले प्रायः चाहिँ डिस्काउन्टहरू यताउता दिँदाखेरि प्रायः चाहिँ हामीले क्यासमा पनि डिस्काउन्ट दिन्छौँ तर मेन चाहिँ सिएफ मोटोको मोटो नै भनेको चाहिँ सेफ्ट राइडरको सेफ्टी चाहिँ कसरी हुन्छ त्यो चाहिँ हामीले मेन फोकस गरेर छ त्यो पनि गर्नुभएको छ र त्यो सँगसँगै नेपालमा जस्तो रिक्वायरमेन्ट छ त्यही अनुसारको चाहिँ पार्ट्सहरू पनि राखेको भन्नुभयो होइन र आगामी दिनमा पनि कस्तो रिक्वायरमेन्टहरू आउँछ त्यो अनुसार चाहिँ हामीले बनाउँदै जान्छौँ भनेर पनि भन्नुभएको छ र यो राम्रो पक्ष पनि हो नि जस्तो खोज्नुहुन्छ त्यही चाहिँ उहाँहरू दिँदै जानुभएको छ र लगभग हामी अन्त्यमै छौँ सर होइन जाँदा जाँदै अब यहाँ कतिजनालाई पहिलोपटक पनि हेर्दै हुनुहुन्छ होला होइन यहाँको लोकेसन अनि कन्ट्याक्ट नम्बर दिन मिल्छ सर कन्ट्याक्ट नम्बर त हजुरले डिस्क्रिप्सनमा र हजुरलाई त्यस्तै लाग्यो के गरी ठाउँ थाहा भयो भने चाहिँ हाम्रो चाहिँ ठ्याक्क हजुरलाई हाम्रो केटिएम ड्युकको र माज्दाको बिचमा छौँ जसको अपोजिटमा चाहिँ हजुरलाई एकदम सजिलो हुने गरी भन्नुपर्दाखेरि चाहिँ टिभिएस जगदम्बा सोरुमको अपोजिटमा छौँ हामी चाहिँ नारायण चौरको ठ्याक्क त्यहाँ छौँ र हजुरलाई त्यस्तै पऱ्यो फोनै गर्नु पऱ्यो भने चाहिँ हाम्रो फोन नम्बर छ 9801238095 हजुरलाई डाइरेक्ट कल गर्दा पनि हुन्छ एनी टाइम हजुरलाई ढुक्क साथ कल गर्नुहोस् हामी हजुरहरूको लागि नै बसिरहेको छौँ प्लिज भिजिट अस थ्याङ्क यू सो मच थ्याङ्क यू सर महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु व्यस्तताको बिच पनि होइन आगामी दिनमा पनि अरू प्रोडक्ट आएको टाइममा अवश्य पनि हामी जोडिने नै छौँ समयको लागि धेरै धन्यवाद हजुरलाई थ्याङ्क यू सर